भनिन्छ बाढी बाजा बजाएर आउँदैन। लामो समयको अन्तरालमा प्रकृतिले आफ्नो अतिक्रमित भूभागहरूलाई नियन्त्रणमा लिएर नै छाड्छ भन्ने ज्वलन्त उदाहरण हो अहिलेको बाढी। त्यसो त आजभन्दा 97 वर्ष अगाडि पनि बाढीले तहस नहस बनाएको थियो र अहिले त्यस्तै विध्वंसकारी प्रकृति प्रकोपले नेपालको राजधानी लगायत विभिन्न स्थान डुबेको छ। काठमाडौँ उपत्यकामा धेरै स्थान डुबानमा परेको छ। निरन्तरको वर्षासँगै काठमाडौँको नयाँ बस पार्क, टेकु र ललितपुरको नकु सहित विभिन्न क्षेत्र डुबानमा परेको हो। अविरल वर्षाले देशभरको जनजीवन प्रभावित भएको छ। अधिकांश नदी तथा खोलाको जलसतह बढेको छ। यो सँगै काठमाडौँ उपत्यकामा जोड्ने सहित अधिकांश राजमार्गहरू पहिरोले अवरुद्ध भएको अवस्था छ। नेपालमा दशैंको मुखमा यो बाढीको प्रकोपले अहिलेसम्म 148 भन्दा बढीले ज्यान गुमाइसकेका छन्। दर्जनौ मानिस बेपत्ता भएका छन्। त्यस्तै दर्जनौ मानिसहरू घाइते भएको अवस्था छ। दर्जनौले घरबार गुमाएका छन्। पहिरोको कारण काठमाडौँ उपत्यकाका बाहिरका 3 राजमार्ग अवरुद्ध भएपछि आइतबार काठमाडौँ उपत्यका अवरुद्ध भएको छ। पहिरोले पुरिएर काठमाडौँ तर्फ गइरहेको 2 बसबाट रातारात 14 शव निकालेका छन्। काठमाडौँबाट करिब 16 किलोमिटर पर रहेको ठाउँमा आइतबार सवारी साधनबाट थप 23 शव निकालिएको थियो र अन्य पनि गाडिएको हुन सक्ने आशंका भएपछि खोजी प्रक्रिया भएको हो। नेपाल प्रहरीले जारी गरेको विज्ञप्तिमा बाढी र पहिरोमा परी अन्य 86 घाइते भएका छन् भने 62 बेपत्ता भएका छन्। बासिन्दाहरूको भनाइ थियो कि उनीहरू बढ्दो पानीबाट बस्न एउटा छतबाट अर्को छतमा हामफाले, जसको घरहरू डुबानमा परेका थिए। सरकारी संचार माध्यमका अनुसार 10,000 प्रहरी अधिकारी, स्वयंसेवक र सेनाका सदस्यहरू खोजी र उद्धार कार्यमा परिचालन गरिएको छ। नेपाल सरकारले अनावश्यक यात्रा नगर्न सर्वसाधारणलाई आग्रह गरेका छन् कि रातिको समयमा काठमाडौँ उपत्यकामा सवारी चलाउन निषेध गरिएको छ। त्यसो त नेचुरल डिजास्टर भन्ने कुरा कसैले रोक्न सक्दैन, तर यसलाई न्यूनीकरण भने गर्न सकिन्छ। सहरीकरण र भौतिक संरचनाहरू निर्माण गर्दा नदी नालाहरूलाई केही स्थान छोडेर आधुनिक तवरले संरचनाहरूको निर्माण गर्ने हो भने ठूलो जनधनको क्षति हुनबाट जोगिन सकिन्छ। यस्तै प्राकृतिक स्रोत र साधनको अत्याधिक दोहनलाई नियन्त्रण गर्नुपर्छ। नदी नालाहरूको छेउमा अतिक्रमण गरी घरहरू निर्माण गर्ने, बस्ती बसाल्ने कार्यलाई रोक्नुपर्छ र खोला नदीलाई आफ्नो स्थानमा बग्न दिनुपर्छ। पानीको मुहानहरू बन्द गर्ने, ढल निकासको व्यवस्थापन सही ढंगले नगर्दा पानी आफ्नो स्थानबाट बग्न नपाएर जनधनको क्षति पुर्याउँछ। खैर, यो समय जति सक्दो चाँडो उद्धार र राहत गर्ने समय हो। धेरै ठाउँमा विद्युत र मोबाइलको नेटवर्क छैन। बाटोको त झन् दयनीय अवस्था छ। मोबाइलको नेटवर्क छ भने सरकार, प्रहरी, सेना तथा अन्य अत्यावश्यक ठाउँमा खबर गर्नुहोस्। धेरै जनालाई आपतकालीन सम्पर्क गर्ने ठाउँ र फोन नम्बर थाहा नै हुँदैन। विपदको समयमा सबैजनाले आफू सुरक्षित हुँदै अरूलाई सहयोग गर्ने हो। आलोचना र खबरदारी पनि गर्नुपर्छ, तर विपदको समयमा सामाजिक सञ्जालको आक्रोश भन्दा विपदमा परेका मानिसहरूको सहयोग गर्नु महत्वपूर्ण हुन्छ। यो चाडबाडको मुखमा आएको दुःखले सबैलाई स्तब्ध बनाएको छ। यो प्राकृतिक प्रकोपबाट मुक्त हुन सरकारले जनतालाई सरकार छ भन्ने आभास दियोस् र भविष्यमा प्राकृतिक प्रकोपबाट कम क्षति हुनको लागि पनि उपयुक्त योजना सहित अघि बढोस्। बाढी पहिरोबाट दिवंगत हुनुभएकाहरूलाई हार्दिक श्रद्धाञ्जली र शोकाकुल परिवारप्रति धैर्य धारण गर्ने शक्ति मिलोस्।